नेपाली भूतको कथा भन्ने च्यानल 12 PM मा हजुरहरूलाई स्वागत छ। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। भनिन्छ, माया प्रेमको सम्बन्ध भनेको हजारौँ जुनीसम्म पनि कायम रहिरहन्छ। यदि चोखो माया छ भने न त टुट्छ न त छुट्छ। यदि यही माया प्रेममा कसैको ज्यान जान्छ भने के हुन्छ होला? आजको घटना पनि यसै सम्बन्धित रहेको छ। आजको घटना हामीलाई पठाउनु भएको हो नवराज गौतमजीले। ल, घटनालाई सुरु गरौँ नवराजजीको आवाजमा। नमस्कार, मेरो नाम नवराज गौतम। मेरो पुर्ख्यौली घर चितवन भए तापनि म धेरै वर्षदेखि काठमाडौँमा बस्दै आइरहेको छु। काठमाडौँ चन्द्रगिरी। म र मेरो श्रीमती भने धेरै वर्षदेखि नै यतै बसिरहेका छौँ भने मेरो बाबा मम्मी भने गाउँमा हुनुहुन्छ। अहिले मेरो श्रीमती पनि बाहिर विदेशतिर गएकी छिन् भने म अहिले काठमाडौँमा एक्लै नै बस्ने गर्छु। मेरो मुख्य पेसा भनेको म एउटा प्लम्बर हो र एउटा इलेक्ट्रिसियन पनि। मेरो पेसा नै यस्तै भएको कारणले नै होला घरि मेरो साइट कहाँ हुन्छ त घरि कहाँ। साइट त दुई तिन दिनमै चेन्ज भइ नै रहन्छ भने म अनेकौँ घरहरूमा आफ्नो काम गर्न जानुपर्ने हुन्छ। कतै बिग्रेको काम बनाउन भने कतै नयाँ काम गर्न। यही कामकै सिलसिलामा भएको घटना भने म आज हजुरहरूमा आज प्रस्तुत गर्दैछु। कुरा आजभन्दा एक वर्ष पहिलेको। एका बिहानै मेरो फोनको घन्टी बज्न थाल्यो। उसै त म बिहान ढिलो उठ्ने मान्छे। बिहान बिहान कसले फोन गर्यो भनेर मेरो दिमाग तात्न थालिसकेको थियो किनभने मलाई प्रायःजसो कल आउने भनेको आफ्नो साइडतिरबाट नै हुन्थ्यो र मैले कल निन्द्रकै तालमा उठाएँ। नभन्दै त्यो कल एउटा नयाँ साइटबाट आएको रहेछ। मैले पनि नयाँ साइट भनेपछि म अलिकति जोसिलो भएर उठिहालेँ र कुरा गर्न थालेँ किनभने मेरो साइटको पनि कमी भइरहेको थियो। त्यसै कारण नयाँ साइट भनेपछि म जोसिहालेँ। त्यस पछाडि मैले कलसल राखेर रा खाना बनाउन सुरु गरेँ। बिहानको त्यस्तै 8 बजीतिर मैले खानासाना बनाएर खाना खाइसकेको थिएँ र आफ्नो बाइक बोकेर म नयाँ साइटतर्फ लागे। लोकेसन थाहा नभएको कारण म ठाउँ ठाउँमा पसल पसलमा लोकेसन सोद्धै आफ्नो साइटतर्फ लाग्दै थिएँ भने केही समय पश्चात म आफ्नो साइटमा पुगेँ। घर हेर्दाखेरि भने एकदमै पुरानो थियो र धेरै वर्षदेखि त्यहाँ कोही मान्छे नबस्ने रहेछन् भने अहिले एउटा पसलको लागि भाडामा दिन भनेर त्यो घरमा रिपेयर कामको लागि मलाई बोलाएका रहेछन्। प्लम्बिङ र वायरिङ दुइटै नै गर्नुपर्ने थियो भने म गेट खोलेर त्यो घरतर्फ लाग्न थालेँ। मलाई कल गर्ने साहु पनि त्यहाँ आइसकेको थियो। त्यहाँ अरू रङहरूको पनि काम भइरहेको रहेछ। म सिधै गएँ र आफ्नो कामहरू साहुसँग बुझ्न थालेँ। धेरै नै बिग्रिएको रहेछ त्यहाँ बत्ती र पाइपहरू र मैले पैसाको सँगसँगै त्यो घरको बारेमा पनि थोरै बुझ्न चाहेँ र साहुले भनेअनुसार त्यो घरमा उनीहरू नबसेको लगभग 15-16 वर्ष भइसकेको रहेछ। मैले किन नबसेको भनेर त सोधिनँ किनभने अब साहु जस्तो मान्छे घर त अनेकै होलान्, त्यसैले त्यो घरलाई त्यत्तिकै छोडिदिएको होला भन्ठाने। त्यति बेला म त्यहाँ काम गर्न भने गएको थिएन। म साइट हेर्नको लागि मात्र त्यहाँ गएको थिएँ। मैले त्यसको एक हप्तापछि भने काम सुरु गर्ने बाचा राखेँ र त्यहाँबाट बिदाई लिएर म घर फर्किएँ। मेरो अन्य साइटहरूमा पनि काम भ्याइ नभई थियो, त्यसै कारण मैले टाइम म्यानेजमेन्ट गर्न अलि सकिरहेको थिएन र मैले एक दिन टाइम पनि मिलाएँ र त्यो साइटमा जाने विचार गरेँ। म सिधै साइटमा पुगेँ। म त्यति बेला एक्लै नै काम गर्ने भएकोले मेरो अरू हेल्पर थिएन र म त्यो घरमा पुगेको दिनमा भने त्यहाँ रङको काम पनि सकिसकेको रहेछ। म एक्लै नै त्यो भूतबङ्गला जस्तो घरमा काम गर्न थालेँ।
त्यो घरको वरिपरि पनि कुनै अरू घर भने खासै थिएन र घर पनि त्यस्तै चार तलाको थियो। एकदमै पुरानो झ्याल ढोका अनि त्यो पुरानो भित्ताहरू। घरको पछाडिको त्यो प्यासेजमा मैले अचानक एउटा दृश्य देखेँ। एउटा त्यहाँको पिल्लर भने खुनले लथपथ भएको रहेछ। म झसक्क झस्किएँ। मेरो मनमा अनेकौँ विचार आउन थाल्यो। के को खुन रहेछ त त्यो? र एकछिनमा फेरि आफ्नो दिमागलाई मैले कन्ट्रोल गर्न थालेँ र त्यो कुरालाई मैले त्यहीँ भुलाइदिएँ। काम गर्दा गर्दै कतिखेर 1 बजेछ मलाई त थाहा नै भएन। म काममा एकोहोरो लागिरहेको थिएँ किनभने मलाई जति सक्दो चाँडो त्यो घरमा काम सकाउनु थियो। काम गर्दा गर्दै अचानक एउटा पाइप राख्नको लागि भित्ता काट्नुपर्ने भयो। मैले आफ्नो झोलाबाट ग्लेन्डर मिसिन झिकेँ र सबै मिसिन फिट गरिसकेपछि मैले तार बत्तीमा लगाएर जोड्न थालेँ। मैले तल्लो फ्लोरमा त्यो लाइन जोडिसकेपछि भने आफ्नो मिसिन लिएर म माथिल्लो फ्लोरमा भित्ता काट्नको लागि आएको थिएँ। जब म भित्ता काट्न थालेँ मिसिन त अन नै भएन। मैले सोचेँ जोडेको नमिलेको हुनसक्छ। मैले तल गएर यसो हेरेँ। मैले जोडेको त्यो तार त फुकालिएको रहेछ। मैले सोचेँ तार छोटो भयो होला, त्यसैले मैले त्यो लाइनको पावर सकेट भने माथिल्लो फ्लोरमा नै ल्याएँ र फेरि तार जोडेर म भित्ता काट्नको लागि भनेर भित्तातर्फ लागेँ। तर जब जब मैले मेसिन समाउँथेँ तब लाइन जान्थ्यो भने मैले मेसिन छोड्ने बित्तिकै आफै मेसिन चल्न थाल्थ्यो। मलाई अचम्म लाग्दै थियो। मैले सोचेँ लाइनमा केही प्रब्लम होला। यत्रो पुरानो घर लाइनमा प्रब्लम नहुने त कुरा पनि भएन। त्यही लाइन जोड्ने क्रममा लगभग 1 घन्टा बितिसकेछ। मलाई थाहा नै भएन। मैले जसो तसो लाइन मिलाएँ र भित्ता पनि काटेको थिएँ भने भित्ता काट्दाखेरि धुलो अलि धेरै नै भएछ। त्यसै कारण म एकछिन हावा खानको लागि भनेर कौसीतर्फ लागेँ र जब म कौसीमा पुगेँ गेटमा एकजना उभिरहेको थियो। बाहिरबाट कसैले एकोहोरो घरतर्फ हेर्दै नै थियो। त्यो मान्छे एकदमै बुढो नै थियो र एकोहोरो त्यता हेरिरहेको कारण मैले सोधेँ, के चाहियो बाजे? तर उताबाट भने केही उत्तर आएन र म कौसीबाट तल झरेर म गेटतर्फ लागेँ। त्यो बाजे अझै त्यहाँ नै थिए। म त्यहाँ गएपछि बाजेले भन्नुभयो, बाबु के गर्दैछौ त्यहाँ? बाजे यसो पाइप साइप जोड्दै थिएँ नि, अब पुरानो घरमा अनेक पाइप बिग्रिरहेका रहेछन् त्यसै कारण जडान गर्न आएको। अनि बाजेले भने, हो र, अनि अरू को को छन् नि त्यहाँ? अनि मैले भने, अँ म एक्लै हो बाजे। ए हो र, एक्लै छौ भने तिमी यहाँबाट निक्लिहाल, एक्लै काम नगर यो घरमा, तिमीलाई यो घरको घटना थाहा छैन र? अनि मलाई पनि अचम्म लाग्यो र मैले, किन र बाजे, के भएको थियो र यहाँ त्यस्तो? बाजेले एकटकले मेरो मुखमा हेर्दै भन्न थाले, अच्छा तिमीलाई थाहा छैन, यहाँ त दिउँसै पनि तर्साउने गर्छ, यो त भूत बङ्गला हो। यति भन्न नपाउँदै म बाजेलाई, एकछिनै बाजे म भित्र गएर आउँछु, पाइप तताउने मेसिन जोडेको, मेसिन तातेर पड्किनै लगाइसक्यो होला भन्दै म रुमतर्फ लाग्न थालेँ र घरभित्र आइपुगेर मैले मेसिन सेसिन छुट्याएँ र फेरि बाहिर लागेँ। तर बाहिर जाँदा भने त्यो बाजे त्यहाँ थिएनन् र मलाई फेरि झलस्स याद आयो त्यो बाजेले अघि भन्दै गरेको कुरा। उहाँले भन्नुभइरहेको थियो त्यो त भूत बङ्गला हो र मलाई एक्लै काम नगर पनि भन्दै थिए। मेरो मनमा अनेकौँ जिज्ञासाहरू र अनेकौँ प्रश्नहरू आउन थालिसकेको थियो। त्यसै कारण मैले त्यो घरको साउलाई पनि कल गरेर त्यहाँ बोलाएँ र साउ केही समयमै त्यहाँ आइपुग्नु भयो र अचानक मलाई सोध्नुभयो, के भएर भाइ, किन यस्तो आतुरीमा बोला हो? म कहाँ बिजी थिएँ यार, भन के चाहियो तिमीलाई, केही सामान चाहिन्छ भने भन। त्यस्तो त केही होइन दाइ, अघि एउटा बाजेले खोइ के भन्दै थिए त्यसै कारण मलाई त अलि डर लाग्यो जस्तो हुन थाल्यो, केही जिज्ञासा र प्रश्नहरू छन् तपाईँहरूलाई सोध्न मन लाग्यो। मैले यसै गरी अड्किँदै साउसँग कुरा गर्दै थिएँ र साउले पनि
अलि डराएको जस्तो अनुहार पारेर मतर्फ हेर्न थाले। ए भाइ, तिमी पनि दुनियाँको कुरा सुन्छौ? तिमी आफ्नो काम गर न, तिमी त्यस्तो कुराहरू छोडिदेऊ के। तिमी आफ्नो काम सरासर गर, बरु पैसा थप्नु पर्छ भने म थपिदिउँला, तर यो नाना भाती कुरा चाहिँ नगर। हेर, त्यस्तो होइन दाइ, मैले त्यसै यसो मनमा जिज्ञासा आएको कारण मैले सोधिहालेँ, माफ पाऊ, मैले यसै गरी साहुसँग भनिरहेको थिएँ। अनि साहुले पनि एकछिन सोच्न थाले र भन्न थाले, यदि तिमीलाई जान्नै छ भने ल सुन न त, आजभन्दा 17 वर्ष पहिलेको कुरा हो, जब मैले यो घर भाडामा बस्नको लागि एउटा जोडीलाई दिएको थिएँ। तिनीहरू दुवैजना गाउँबाट भर्खरै काठमाडौँ आएका थिए र पढ्नका लागि आएका भएर मैले पनि सस्तै दाममा उनीहरूलाई घर भाडामा दिएँ। उनीहरू एकअर्कालाई एकदमै माया गर्थे, मैले उनीहरूलाई सिँगै घर नै भाडामा दिएको थिएँ। बिहान कलेज जान्थे भने दिउँसो आफ्नो काममा लाग्न थाल्थे, तर उनीहरू गाउँबाट भागेर आएका हुन् भनेर भने मलाई थाहा थिएन। उनीहरूको परिवारबाट जातको कारणले गर्दा उनीहरूलाई छुटाउन खोजिएको रहेछ र उनीहरू भने भागेर काठमाडौँ आएका रहेछन्। त्यो कुरा मलाई पछिमा थाहा भयो, तर त्यसको केही महिनापछि भने उनीहरूको परिवारले उनीहरूलाई केस हालेछन् र पुलिस भने खोज्दै मेरो घरसम्म आइपुगेको थियो। पुलिस मेरो घरमा पहिलोचोटि त्यसरी आएको देख्दा मलाई पनि अचम्म लागेको थियो। मलाई त्यति बेला मात्र थाहा भयो कि के कारणले तिनीहरू गाउँबाट सहर आएका रहेछन् भनेर। मैले पनि कुरा बुझेँ र अब पुलिसले त्यहाँ तिनीहरूलाई बस्न नदिने निधो गर्यो र मैले पनि अब उनीहरूलाई नराख्ने निधो गरिसकेको थिएँ। र मैले उनीहरूलाई घर छोड्नको लागि भने त्यस्तै 4-5 दिनको टाइम दिएको थिएँ र उनीहरूलाई टाइम दिइसकेपछि भने म पनि आफ्नो अर्को घरतर्फ फर्किएँ र 2-4 दिनपछि म त्यहाँ फर्किएर आउँदा भने उनीहरूको डेड बडी त्यही रुममा जहाँ उनीहरू बस्थे। उनीहरू झुन्डिएर आत्महत्या गरेका रहेछन्। दुवैजनाले आफ्नो ज्यान गुमाइसकेका थिए भने लास सडेर गनाउन पनि थालिसकेको थियो। मैले हत्तनपत्त ढिला नगरी पुलिसलाई खबर गरिहालेँ र उनीहरूको परिवार पनि त्यहाँ आएर उनीहरूको लास लिएर गयो। उनीहरूको लास त त्यहाँबाट गयो भने उनीहरूको आत्माले भने आज पनि यो ठाउँ छोडेको छैन। मैले पनि सायद त्यति बेला केही गल्ती गरेको थिएँ, त्यसै कारण मलाई त्यो दिन पश्चात भने हरेक रातमा सपना आउन थाल्यो र सपनामा त्यही दुईजना, एक युवक र एक युवती भने यो घरमा म जब जब आउँथेँ अनेकौँ घटनाहरू घट्न थाले। मलाई हरेक दिन तर्साउन थाल्यो, घरि ढोका ढप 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 गर्ने त घरि सामानहरू दायाँ बायाँ खसालिदिने भने म एकहोरो बसिरहेको बेला मलाई अचानक थप्पड हानेको जस्तो महसुस हुने। यस्तो धेरै घटना भएको कारण मैले यो घरलाई छोडिदिएको थिएँ भने अहिले खासै त्यस्तो घटनाहरू नघटेको कारण मैले यो घर भाडामा दिने निधो गरेँ र मैले यो सब घटना सुन्दाखेरि भने म पसिना पसिना भइसकेको थिएँ। साहुले त्यति भनेर साहु पनि फर्किहाल्यो र काम चाहिँ जसरी भए नि सक्नुपर्छ है भाइ भनेर त्यहाँबाट ऊ निस्कियो भने म पनि आफ्नो कामतर्फ लाग्न थालेँ। जब साहुसँग कुराकानी सकाएर म काम गरिरहेको रुमतर्फ लाग्दाखेरि त्यहाँ एउटा अचम्मको घटना घट्यो। त्यो दृश्य एकदमै भयानक थियो। मैले ब्यागमा राखेको मेरो सामानहरू भने जताततै लथरपथर गरिएको थियो। मेरो हम्मर छिनो एकतिर भने पिलास र पेचकस एकतिर फालिएको थियो। मैले त त्यसरी सामान फालेको थिएन किनभने मलाई मेरो सामान भनेपछि एकदमै प्यारो थियो। त्यसै कारण मैले काम गरेर सकाउन साथ आफ्नो सामान आफ्नो झोलामा राख्थेँ र त्यसरी सामान फ्यालिएको देख्दा मेरो मन एकदमै झसङ्ग भयो र मैले हत्तनपत्त आफ्नो सामग्रीहरू उठाएर झोलामा हालेँ
र त्यो दिन चाहिँ त्यहाँ काम नगर्ने निधो गरे र म आफ्नो सामानहरू उठाएर सेकेन्ड फ्लोरबाट तल झर्दै थिएँ कि मैले एउटा अचम्मको आवाज सुने। कोही रोएको जस्तो, चिच्याएको जस्तो र झगडा गरेको जस्तो, एउटा केटा र एउटा केटीको आवाज आइरहेको थियो। उनीहरू झगडा गर्दै थिए र खोइ के कुरामा बाझ्दै थिए र केही समय मैले त्यो आवाज सुनेर भर्याङमै बसिरहेँ र केही समय पश्चात त्यो केटी रुन थालेको जस्तो आवाज आयो। त्यो आवाज भने थर्ड फ्लोरबाट आइरहेको थियो। मलाई त अनेक जिज्ञासाहरू आउन थाले। म फेरि मासतिर फर्क्यौँ कि घर जाउँ भन्ने दोमन भइरहेको थियो। मलाई एकचोटि हेर्न जाउँ कि जस्तो पनि लागिरहेको थियो भने एक मनले तुफान भागौँ भन्ने सोच आइरहेको थियो। तर म हल्लिन पनि सकिरहेको थिएन। मैले जसोतसो बिस्तारै भर्याङबाट झरेँ। सुस्त सुस्त आफ्नो कदमहरू चाल्दै थिएँ किनभने मलाई डर लागिरहेको थियो। यदि म त्यहाँबाट भागेको भनेर ती दुई आत्माहरूले थाहा पाए भने मलाई के गर्लान् त, पछि पो लाग्ने हुन् कि भन्ने सोचले सुस्त सुस्त आफ्नो कदमहरू म अगाडि चाल्दै थिएँ। जब म घरको मूल ढोका नजिकै पुगेको थिएँ, ढोका त ढ्याप्पै लागि नै हाल्यो। म झसङ्ग भएर तिन चार पाइला पछाडि सरेँ र पछाडिको ढोकाबाट निस्कनको लागि म कुदेर पछाडिको ढोकातर्फ लाग्न थालेँ र ढोका नजिकै पुग्ने बित्तिकै त्यो ढोका पनि अचानक ढ्याप्प लाग्यो। म झसङ्ग भएँ। मेरो मन आत्तिसकेको थियो। म भित्रभित्रै रोइरहेको कराइरहेको थिएँ भने बाहिर एकदमै चुपचाप एकहोरो टोलाइरहेको थिएँ। दायाँ बायाँ जाने ठाउँ कतै नदेखेपछि मन एकदमै डराउन थाल्यो। मैले साउलाई कल गर्ने विचार गरेँ र हत्तनपत्त आफ्नो फोन खल्तीबाट झिकेँ। जब फोन झिकेँ, झिक्न साथै मेरो फोन त कसैले थुतेको जसरी फुत त मेरो हातबाट उडेर तलतिर झर्न थाल्यो। म झर्ने बढी आत्तिएँ। म त्यसै आत्तिएको कारणले सायद म बेहोस भएको थिएँ। त्यस पछाडि के भयो भन्ने कुरा भने मलाई थाहा भएन। मेरो होस खुल्दा भने म वीर हस्पिटलमा थिएँ। मेरो वरिपरि एकजना साउ थियो भने एउटा आइमै। मैले मलाई के भएको, के भयो त्यहाँ भन्ने कुरा खासै राम्रै याद त थिएन। मैले आफूसँग भएको सम्पूर्ण घटनाहरू त्यो साउलाई भनिदिएँ। साउले पनि त्यही बेला मेरो हिसाब किताब गरिदियो र मैले त्यहाँ अब काम नगर्ने निधो गरेँ। मलाई हस्पिटलमा पनि एकदमै असाधारण किसिमको महसुस भइरहेको थियो। त्यसकारण मैले हस्पिटलमा पनि धेरै बेर नबसिकन म घर जान्छु भनेर रिपोर्ट सिपोर्ट लिएर म घरतर्फ लागिहालेँ भने म घर पुग्न साथ अचानक मलाई एकदमै धेरै ज्वरो आउन थाल्यो। मैले आफ्नो सबै घटना आफ्नो घरबेटीलाई सुनाएँ र घरबेटीले पनि मेरो कुरा सुनेर एउटा चिनेकै झाँक्रीलाई बोलायो। झाँक्रीले धेरै झारफुक गर्यो तर मलाई भने निको हुने कुनै लक्षण नै थिएन। तर दुई चार दिनको लगातार गरिएको झारफुकपछि भने मलाई हल्का सन्चो हुँदै आयो। झाँक्रीले भनेअनुसार मैले ती दुई आत्माहरूलाई डिस्टर्ब गरेको थिएँ अरे। मैले जुन कोठामा भित्ता काटिरहेको थिएँ त्यही कोठामा उनीहरू बस्दा रहेछन् र मेरो मेसिनको त्यो आवाजले भने भूतप्रेतलाई असर गरिरहेको रहेछ भन्ने कुरा मलाई पछि मात्र थाहा भयो। यदि मैले अरू केही समय त्यहाँ काम गरिरहेको भए सायद मेरो ज्यान पनि जान सक्थ्यो अरे। र त्यसै कारण मैले त्यो दिनदेखि भने कुनै पनि साइट हेर्नुभन्दा अगाडि मैले साइटको कम्प्लिट हिस्ट्री र डिटेल्स निकाल्ने गर्छु। हस्त, धन्यवाद। यदि 12 PM को घटनाहरू तपाईँहरूलाई राम्रो लागिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।